सरकारले हलिया मुक्तिको घोषणा गरेपश्चात् मुक्त हलिया परिवारलाई पुनर्स्थापित गर्न हलिया वर्गीकरणका आधारमा जग्गा वितरण, घर मर्मत र निर्माण, आयमूलक तालिम जस्ता विभिन्न पुनर्स्थापना कार्यक्रमको प्याकेज ल्यायो। केही वर्ष यता प्याकेज अनुसार हलियाहरूको व्यवस्थापन सुरु भए पनि डोटीका हलियाहरू भने न्यायोचित पुनर्स्थापित हुन सकेका छैनन्, जसका कारण हलियाहरू जङ्गल र पहिरो गएको जमिनमा बसोबास गर्दै आएका छन्। डाँडामा बसेर हाम्रो बालबच्चाको लागि सुविधा दिने हो कि खालि यो घरको टुक्रा मात्र दिने हो कि हामी आफ्नो सुरक्षाको लागि यहाँ बसेका हौँ? पानी पनि छैन यो सुक्खा डाँडामा। मुक्त हलियाको पुनर्स्थापनाका लागि गत वर्ष विनियोजित भएको रकम जग्गा विवाद र कमिसनको खेलमा फ्रिज भएको थियो। यस वर्ष गत वर्षकै विवादित जङ्गलको जग्गा र जोखिममुक्त पहिरोको जग्गा हलिया परिवारका हातमा पारिएको छ। नेपाल सरकारले मुक्त हलियाबाटै लिएको तथ्याङ्कका आधारमा क वर्गमा परेका 117 परिवारलाई जग्गा र 125 परिवारका लागि घर निर्माणमा सहयोग गर्ने गरी सरकारी कार्यक्रम तय गरेको थियो, जसमध्ये 50 भन्दा बढी घर परिवारका लागि पहिरो गएको जमिन र जङ्गलको जग्गा वितरण गरिएको छ। मुक्त हलिया चाहिँ त्यो कुरा भनिरहेका छन् हामीबाट यति पैसा लिए, जस्तो 55,000 बार्गेनिङ हुने, 60,000 रुपियाँ लिने, 50,000 रुपियाँ लिने, यस्ता कुराहरू चाहिँ मेरोबाट आएका छन्। हलिया पुनर्स्थापना कार्यविधि अनुसार पहाडी क्षेत्रमा एक परिवारलाई 3 रोपनी जग्गा वितरण गर्नुपर्ने प्रावधान छ। यस्तै वितरण गरिने जग्गाको नजिक सडक बाटो, स्वास्थ्य चौकी, विद्यालय, खानेपानी लगायतका आधारभूत पहुँच हुनुपर्नेछ। तर अधिकांश हलियाहरूले सामान्य पूर्वाधार नै नभएका 8 आनादेखि 1 रोपनीसम्मका जग्गा प्राप्त गरेका छन्। हलिया आन्दोलनकै अगुवाहरू समेत संलग्न भएर उनीहरूलाई न्यायिक पुनर्स्थापना गर्नुपर्ने ठाउँमा कतै पहिरोमा लगेर राखिदिने, कतै जङ्गलमा लगेर राखिदिने, उनीहरूका लागि आएको स्रोतमाथि जहिले पनि विभिन्न खालका प्रलोभनहरू देखाएर उनीहरूको स्रोत दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू भइरहेका छन्। यो दुर्भाग्यपूर्ण। सरकारी पक्षले हलिया परिवार आफैले छनौट गरेको जग्गा नै खरिद गरी हस्तान्तरण गरिएको भनी आफ्नो बचाउ गरे पनि पुनर्स्थापित परिवारले डर धम्की र त्रासका बीच जग्गा खरिद गर्न बाध्य भएको बताउँदै आएका छन्। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।